Hello guys, Namaste. Welcome to my channel Unacademy Techno. र म हजुरहरुको लागि एउटा माइकको अनबक्सिङ र रिभ्यू लिएर आएको छु। र यो माइकको नाम हो SuperLav। एकदम राम्रो क्वालिटीको माइक हो, बजेटमा आउने माइक हो। जम्मा 1050 मा तपाईले पाउन सक्नुहुन्छ। हजुर हेर्नुस् त यसको ओभरभ्यू। र यसको सबै इन्फर्मेसनहरु मैले तल डिस्क्रिप्सन बक्समा दिएको छु, हेर्नु होला। सो सुरु गरौँ आजको यो रिभ्यू र अनबक्सिङ। यो SuperLav को माइक हो, हेर्नुस् त। यसको बक्स एकदमै सिम्पल खालको बक्स छ, हेर्नुस्। एकदमै राम्रो खालको माइक हो यो, एकदमै तपाईको बजेटमा आउँछ यो माइक। बजारमा धेरै किसिमको माइकहरु पनि पाउनुहुन्छ हजुरले। 4000, 5000, 6000 सम्मको पनि माइक हुन्छ। तर तपाईले यो माइक एकदमै बेस्ट क्वालिटीमा र सस्तो मूल्यमा पनि पाउन सक्नुहुन्छ। यसको बजार मूल्य अब तपाईले रिटेलहरुमा जानुभयो भने तपाईलाई महँगै पर्छ। त्यसैले तपाईले चाहिँ यो होलसेलबाट लिनुभयो भने तपाईलाई सस्तो पर्छ। यसको होलसेल प्राइस मात्र 1050 रुपैयाँ मात्र हो। र यो तपाईले MahaBouddhaमा तपाईले लिन सक्नुहुन्छ। मैले यो MahaBouddhaबाटै लिएर आएको हो माइक, हेर्नुस् त। र यो माइकमा नोइज क्यान्सलेसन एकदमै राम्रो छ। यसमा तपाईको नोइज एकदमै राम्रोसँग क्यान्सल हुन्छ। तपाईले युट्युबमा भिडियो रेकर्ड गर्दाखेरि तपाईको भोइस एकदमै राम्रो क्वालिटीमा आउँछ। र यो तपाईले स्मार्टफोन्स, DSLR, Camcorders, अडियो रेकर्डर्स र पीसीमा र ल्यापटपहरुमा पनि युज गर्न सक्नुहुन्छ। यसमा तपाईले ब्याट्री नै पाउनुहुन्छ। LR44 को सानो हुन्छ ब्याट्री र यसमा एडेप्टर पनि आउँछ। र म यो हजुरलाई अनबक्सिङ गरेर देखाउने छु। अब हेर्नु होला है त। यसको यताबाट खोलिन्छ यो। खोल्ने हो यसलाई। हेर्नुस् त, यसमा तपाईको ब्याग जस्तो नि आउँछ। यो ब्ल्याक कलरको एकदमै ट्रेन्डी देखिन्छ, राम्रो छ। अर्को तपाईको यसमा के छ? ओके, यसमा तपाईको यो गाइड आउँछ। यो गाइड यस्तो खासै त चाहिँदैन तपाईहरुलाई। एकदमै सिम्पल तपाईले सेटअप गर्न सक्नुहुन्छ। यो माइक एकदमै सजिलो छ सेटअप गर्नको लागि। यसमा तपाईको यो ब्याग भित्र के छ हेरौँ है त। ओके, सो यसमा तपाईको यो माइक छ, हेर्नुस् त। यस्तो छ, राम्रो कलर छ। र यो यसको यो जुन यो लम्बाइ छ नि, यसमा तपाईले चाहिँ यसको एउटा फाइदा छ कि तपाईले चाहिँ यो मोबाइल एक ठाउँमा राखेर तपाईले चाहिँ यो तपाईको 20 फिटको हुन्छ। तपाईले यो टाढा बसेर पनि भिडियो खिच्न सक्नुहुन्छ। राम्रो छ, हेर्नुस्। यो माइक पनि हेर्नुस्। यो यसमा चाहिँ तपाईको यो हेर्नुस् त, तपाईको क्यामेराको लागि छुट्टै बटन छ र तपाईको स्मार्टफोनको लागि छुट्टै बटन छ। यसमा तपाईले यो क्यामेराको लागि माथि गऱ्यो भने क्यामेराको लागि हुन्छ र तल गर्नुभयो भने तपाईको यो स्मार्टफोन्सहरुको लागि हुन्छ। र यो चाहिँ तपाईको यो माइक हो, हेर्नुस् त। यस्तो देखिन्छ। यसमा तपाईको क्लिप पनि छ। यसमा चाहिँ तपाईले आफ्नो टी-शर्ट अथवा क्लोथ्सहरुमा च्याप्न सक्नुहुन्छ। र यसमा तपाईको यो नोइज रिमुभर हो यो, हेर्नुस् त। यो राम्रो देखिन्छ, हेर्दाखेरि पनि कस्तो फेन्सी छ। र हजुरको यसमा चाहिँ तपाईले चाहिँ ब्याट्री हाल्न सक्नुहुन्छ। यसमा तपाईले म खोलेर देखाइदिन्छु, हेर्नुस् है त। हेर्नुस् त, ब्याट्री
यसमा चाहिँ अलरेडी राखेकै रहेछ। सो ब्याट्री पनि एकदमै सानो छ। तपाईले ब्याट्री तपाईको यो 6 देखि 7 महिनासम्म ब्याट्री राम्रोसँग टिक्छ। ब्याट्री क्वालिटी पनि राम्रै छ। अनि यो चाहिँ तपाईको छुट्टै एक्सेसरिज हो यो। हजुर यसमा के हुन्छ भनेपछि एउटा क्लिप छ र यो ज्याक छ। हेर्नुस् त। सो तपाई अब युट्युबर बन्न चाहनुहुन्छ अथवा भिडियो रेकर्ड गर्न चाहनुहुन्छ भने यो माइक तपाईको लागि एकदमै बेस्ट हुनेछ। धेरै पैसा किन खर्च गर्नुहुन्छ? थोरै पैसामा तपाईको यस्तो राम्रो क्वालिटीको माइक आउँछ भने किन यो माइकलाई नकिन्ने त, हैन र? हजुर त्यसैले यो माइक एकदमै राम्रो क्वालिटीको छ। हजुरले यो MahaBouddhaबाट किन्न सक्नुहुन्छ र म पसलको यो नम्बर MahaBouddhaतिर भित्र जुन पसल छ, पसलमा जुन नम्बर लेखेको हुन्छ त्यो नम्बर म तपाईलाई डिस्क्रिप्सन बक्समा दिनेछु। हजुर हेर्नु होला। सो रिभ्यू हेर्नुभयो हजुर। आशा छ हजुरलाई यो माइकको रिभ्यू राम्रो लाग्यो र म यो माइकको सबै इन्फर्मेसनहरु डिस्क्रिप्सन बक्समा दिन्छु। हजुरले यो कहाँ पाउँछ, यो पसल नम्बर, ठेगाना सबै मैले डिस्क्रिप्सन बक्समा लेखिदिन्छु। हजुर हेर्नु होला। सो आशा छ हजुरलाई भिडियो मन पर्यो। मन परेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। Thank you so much for watching guys.